एमालेका महासचिव ईश्वर पोखरेलले दोस्रो चरणमा हुने स्थानीय निकायको निर्वाचनमा देशव्यापी रूपमा काङ्ग्रेस हराउ अभियान सञ्चालन गर्न आफ्ना कार्यकर्तालाई निर्देशन दिएका छन्। अन्द्रेस अभियु केन्द्रीय समितिद्वारा आज आयोजित दोस्रो चरणको स्थानीय तह निर्वाचन परिचालन विशेष भेला कार्यक्रममा बोल्दै एमाले महासचिव पोखरेलले आफ्ना नेता कार्यकर्तालाई त्यस्तो निर्देशन दिएका हुन्। महासचिव पोखरेलले काठमाडौँमा रहेका अखिलका युवा विद्यार्थी नेताहरूलाई मञ्चबाट निर्देशन गर्दै भनेका छन्, कुनै पनि हालतमा दोस्रो चरणको स्थानीय निर्वाचनमा एमाले जित्नुपर्छ, काङ्ग्रेसले हार्नुपर्छ। काङ्ग्रेसलाई एक्ल्याउनका लागि पहिले अरूसँग तालमेलको कुरा गरेर अल्मल्याइ राख्न उनले निर्देशन गरेका छन्। अरूबाट मिल्नका लागि काङ्ग्रेसलाई घुमाइराख्नुहोस्, जित सुनिश्चित गर्नका लागि जे गर्नुपर्छ आवश्यक पर्छ ढुक्क भएर गर्नुहोस्। उनले काङ्ग्रेसलाई हराउनु र अहिलेको निर्वाचनमा एमालेलाई जिताउनु ठुलो लडाइँ भएको भन्दै त्यस्तो निर्देशन गरेका हुन्। बाँकी भिडियोमा हेर्नुहोस् हर्पलनेपाल.कमले तयार पारेको यो सामग्री। एमाले जितको सुनिश्चित हुन्छ भने गर्ने, त्यहाँको आवश्यकता हो भने गर्ने। एमाले जित्नुपर्छ, काङ्ग्रेसले हार्नुपर्छ, यसको लागि के गर्नुपर्छ गर्ने के सोधिरा। त्यस कारणले हाम्रो साथीहरू त जति भन्नु त्यति मात्रै बुझ्ने कि, जति भन्नु त्यति मात्रै बुझ्ने, यसो दायाँ बायाँ अलिक कर्की मर्की गरेर बुझ्नु नि, बुझ्नुहुन्न। त्यो चिज बुझ्नु जरुरी छ। त्यस कारणले त्यहाँ जाँदा पनि तालमेलका कुरा गरेर रिङ्गाउन सकुन् जे रिङ्गाइ गर्ने, अरूलाई एक ठाउँमा नमिलु भन्नको लागि तालमेलका कुरा गरेर अल्मल्याइ गर्ने भुलै गर्ने, जे जे गर्ने हो त्यो त जितको सुनिश्चितताको लागि त्यो गर्ने हो हाम्रो नीति भनिसकेपछि। यसमा एमालेको त एकदम स्पष्ट कुरा छ, हाम्रो साथीहरूले नबुझेर त्यसै त्यसै अल्मलिएको जस्तो कुरा त्यस्तो कुराले भन्नु। तपाईँहरू जाँदा मेरो एउटै आग्रह, मेरो निवेदन, मेरो निर्देशन तपाईँहरूलाई के हो भने, त्यहाँ अनेरा सबैको छुट्टै जान्ने जान्ने बुझ्ने ठुलो मान्छेबाट जाने होइन है, त्यहाँको पार्टीको योजनामा त्यहाँको निर्देशनमा तपाईँहरू त्यहाँभित्र स्वतङ्ग भएर जाने, त्यहाँ फिटिङ गरेर जाने, त्यहाँको परिभाषित कामको लागि जाने। त्यो कहीँ नमिल्ने त्यो गोलो पालमा चारपाटे चिज पसाउन खोज्दा नपस्ने जस्तो नै, गोलो गोलो पालमा चारपाटे चिज पसाउन खोज्दा फिट हुँदैन नि, पस्दैन नि, त्यस्तो नहुनुहोला तपाईँ। त्यहाँको पार्टीको योजनामा फिटिङ गरेर जाने, यस हिसाबले गरियो भने मात्रै योगदान गर्न सकिन्छ। त्यहाँका स्कुलका कलेजका भाइ बहिनीहरू हुनुहुन्छ होला, तमामलाई तपाईँहरूले त्यसरी परिचय दिनुहुन्छ, यो हिसाबले जान्नु जरुरी छ। यो काम तपाईँहरूले अहिले अलिकति हाम्रो कतिपय बानी बेहोरा बिग्रिन खोज्दैछ, त्यो माथि पनि छ अनि तल पनि छ, तर बिग्रिएको बानी बेहोरा माथि पनि सच्याउनुपर्छ, तल पनि सच्याउनुपर्छ, यो गर्नु हुँदैन। यो लडाइँ हो, लडाइँमा हामीले जित्नको लागि यो जरुरी छ। अब म तपाईँहरूलाई अर्को के भन्न चाहन्छु भने, यति बेला एमाले जित्नुपर्छ भनिरहँदा पार्टी पार्टी उठेका छन्, हरेक पार्टीकोले भन्छ नि हामीलाई भोट देऊ हामीलाई जिताऊ भनेर भन्छ, त्यस्तै लाग्न सक्छ। तर म तपाईँ साथीहरूलाई के भन्न चाहन्छु भने, एमाले किन जित्नुपर्छ भन्दा, यो देशको लागि एमाले जित्नुपर्छ, नेपाली जनताको लागि एमाले जित्नुपर्छ, लोकतन्त्रलाई सुदृढ गर्नको लागि एमाले जित्नुपर्छ। काङ्ग्रेसले जित्यो भने नहुने रहेछ। तपाईँ 46-47 सालपछि हेर्नुहोस् त, काङ्ग्रेसले 5,500 दिन उनले सरकार चलायो, 5,500 दिन काङ्ग्रेसले पटक पटक बहुमत ल्यायो। 15 सालको कुरा, 2/3 बहुमतको कुरा बिर्सने हो भने पनि, यसपटक बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि पटक पटक काङ्ग्रेसले बहुमत ल्यायो तर चलाउन सकेन। काङ्ग्रेसको को नेताले यसको जवाफ दिन्छ? गिरिज प्रसाद कोइरालाको नेतृत्वमा बहुमत थियो, 3 वर्ष पनि टिकाएन र मुलुकको बहुदलीय प्रजातन्त्र धराशायी बनाउने कामको प्रारम्भ त्यहीँबाट भयो। अनि शेरबहादुर देउवा बहुमत भएर प्रधानमन्त्री हुँदा पनि राजाकोमा बुझाउने, लोकतन्त्रलाई बुझाउने यिनै काङ्ग्रेसको नेता शेरबहादुर देउवा हो कि है? यी त जिउँदा तथ्यहरू छन्। अब यो चिज हामी जनताको बिचमा नबताउने, अब हामीले किन जित्नुपर्छ त भन्दा, मनमोहन अधिकारीले सम्झाउने, हामीले अल्पमतको सरकार बनायौँ। अल्पमतको सरकार बनाउँदा सुरुमा के हो, सुरुमा के भयो भने, यो कम्युनिस्टहरूले सरकार चलाएर खान सक्दैन भनेर कम्युनिस्ट विरोधीहरू मोर्चाबन्दी गरे, ठिक छ हेरौँ न त भनेर बसे,
हामीले नीतिमा, कार्यक्रममा, योजनामा, आचरणमा हामीले उत्कृष्टता प्रदर्शन गर्यौँ, हाम्रो लोकप्रियता बढ्यो। त्यसपछि कम्युनिस्ट विरोधीहरू मिले, मनमोहन अधिकारीको सरकार ढाले। हामी किन ढल्यौँ भन्दा मनमोहन अधिकारीको नेतृत्वको सरकारले अलिअलि राम्रो काम गर्न गर्न खोज्दै थियो, चल्न दिएन। किन चल्न दिएन भन्दा हामी बहुमत थिएन। अब पछिल्लो उदाहरण भन्नुहुन्छ भने पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारले राम्रो कुरा गर्न खोज्यो, देशको लागि, स्वाभिमानको लागि, हाम्रो आत्मनिर्भरताको लागि, स्वतन्त्रताको लागि, एउटा नेपाल र नेपालीको हितमा राम्रो काम गर्न के खोजेको थियो, हामी त ढल्यौँ। हामी किन ढल्यौँ भन्दा हाम्रो कमजोरी थियो। कमजोरी के थियो भने हामी बहुमत त थिएनौँ, बहुमत थिएनौँ अनि आश र त्रासको डन्डा देखाएर बस आश प्रधानमन्त्री बन यही पुष्पकमल दाहाललाई, अनि त्रास के हो त भनेर मानेनौ भने अन्तर्राष्ट्रिय अदालतको अदालतमा उभिनुपर्छ, जनयुद्धको नाममा तिमीले गरेका अपराध बापत तिमी उभिनुपर्छ भन्ने कुरा त्रास देखाएपछि बस हाम्रो सरकार भन्यो। एकदम साँचो कुरा, 100% साँचो कुरा यही हो।